के छ गाइस, आज केही प्लान छ तिमीहरूको? छैन छैन। किन? अनि आज यहीँ नाइट हानौँ न त, घर घर गर्ने पनि के हो? के गर्ने, हान्ने हो, मिल्छ तेरो? रजिस्ट्रेसन के अफिस से पता करते हैं, अगर मुंबई में कहीं ऐसी जगह है तो पता चल जाएगा सर। ए दाई यार, साउन्ड कम गर्न यार, माथि घरबेटीले सुन्छ के? बिस्तारै त लगाएको छ यार, बिहान ल्याङ गर्छ कि घरबेटीले, कम गर्नु भने त्यो कस्तो होला यार, मुभी नै हेर्न दिन्न म। लाइटरले अहिले नबाल्नु भने दाई यार, कोठामा धुवै धुवा हुन्छ क्या फेरि। अनि झ्याल खोलिदिनु त, अनि माथि तेरो बाउहरूलाई कनाउनु न। त्यो मान्छे चाहिँ हेर, अनि के गरेर बस्ने हामी? हल्ला नगरेर बस्नु। भर्खर दुई चार दिन भयो युट्युबमा भिडियो हाल्न थाले, हेरौँ बिस्तारै अब के हुन्छ। ए बिस्तारै बोल्न दाई यार, माथि घरबेटीले सुन्छ कि। अनि बिस्तारै त बोल्दैछ, बिस्तारै बोल्न। ए फेरि को यार यो? ए बिस्तारै गर्नु भने दाई यार। मैले के बिस्तारै गर्नु प्लिज के यार? ए त पनि दाई यार, बिस्तारै सास फेर्न कि, 9 बजिसक्यो भने माथि घरबेटीले सुन्छ। अब त अति भयो है, मा कसम केडा हो, तिम्रो फसाउने हो यार। कसको मुटु यति जोरले टुकटुक गरेर? के हो के, तँलाई भनेको नलाग्ने भने? बिस्तारै मुटु टुकटुक गर न, माथि घरबेटीले सुन्छ भने। भयो दाई, बरु हामी जान्छौँ यार। अब अहिले ननिस्केन यार, यति बेला फेरि देख्यो भने मार्छ भोलि मलाई घरबेटीले। कस्तो होला हो क्या यार केडाहरू तिमीहरू, है? अब के गरे यार, नबोल्न भने फेरि घरबेटीले सुन्छ कि? तिमीहरू मा कसम फसाउने यार, मलाई भोलि स्योर घरबेटीले कराउँछ भने। किन? तिमीहरूले गर्दा यहाँ वरिपरिको हावै तातो भएको छ कि।